भारतीय गायक अरिजित सिंह पहिलो पटक नेपाल आउने भएका छन्। उनी आफ्नो प्रस्तुति दिन नेपाल आउन लागेका हुन्। अरिजित सिंह लाइभ इन नेपाल मङ्सिर 9 गते शनिबार हायातमा हुने भएको छ। भारतीय पार्श्व गायकका रूपमा परिचित अरिजित सिंहले थुप्रै चर्चित गीतमा आवाज दिएका छन्। यस कन्सर्टको साधारण टिकट मूल्य 4,000 सुरु हुनेछ। थप सुविधासहित अरू टिकट दरहरू समेत उपलब्ध हुने आयोजकको भनाइ छ। साउन 30 गतेदेखि बिक्री खुला हुने कुरा आएको छ। यस कार्यक्रमले नेपालको मनोरञ्जन क्षेत्रमा योगदान गर्ने आयोजकको विश्वास छ। यस्तोमा धेरैलाई त अरिजित सिंहको बारेमा थाहा नै छ, तर कतिपयलाई थाहा नहुन पनि सक्छ। त्यसकारण आउनुहोस्, आजको यस भिडियोमा हामी अरिजित सिंहको बारेमा कुरा गरौँ। अरिजित सिंहको जन्म 25 अप्रेल 2087 भएको र उनी एक भारतीय पार्श्व गायक हुन्। उनले मुख्यतः हिन्दी र बङ्गालीमा गाउँछन्, तर विभिन्न भारतीय भाषाहरूमा पनि आफ्नो क्षमता प्रदर्शन गरेका छन्। अरिजित सिंह गायन रियालिटी सो फेम गुरुकुल 2005 प्रतिभागीहरूमध्ये एक थिए, जसमा उनी शीर्षक 5 पनि पढ्न सकेनन्। सिंहको सङ्गीत करियर तब सुरु भएको थियो जब उनको आफ्नो गुरु राजेन्द्र प्रसाद हजारीले जोड दिएपछि 18 उमेरमा आफ्नो गृहनगर छोडेर उनले रियालिटी सो फेम गुरुकुलमा भाग लिएका थिए। यद्यपि कार्यक्रममा उनी 6 स्थानमा रहेका थिए। कार्यक्रमको समयमा चलचित्र निर्माता सञ्जय लीला भन्सालीले उनको प्रतिभालाई पहिचान गरेका थिए र उनलाई आफ्नो आगामी चलचित्र सावरियामा यु सबनमी गीत गाउनका लागि अनुरोध गरेका थिए। तर चलचित्र निर्माणको समयमा त्यसको पटकथा फेरियो र चलचित्रमा गीतको आवश्यकता रहेन। सोही कारण यसलाई कहिले जारी गरिएन। फेम गुरुकुलपछि टिप्स म्युजिकको प्रमुख कुमार तौरानीले उनलाई एक एल्बमको लागि अनुबन्ध गरेका थिए, तर त्यो पनि कहिल्यै रिलिज हुन पाएन। सिंहले आफ्नो सुरुवाती सङ्गीत करियरमा शङ्कर एहसान लोए, विशाल शेखर, मिथुन शर्मा, मोन्टी शर्मा र प्रीतम चक्रवर्ती जस्ता सङ्गीत निर्देशकहरूको लागि सङ्गीत निर्माताको रूपमा काम गरेका थिए। अन्य सङ्गीतकारहरूसँग काम गर्दै उनी मुख्यत गायकहरू र कोरस सेगमेन्टका पर्यवेक्षक थिए। तर प्रीतमसँग काम गर्दा उनले आफ्नै सङ्गीत तयार गर्न सुरु गरेका थिए। सन् 2010 सिंहले प्रीतमसँग 3 चलचित्रमा काम गर्न सुरु गरेका थिए। सन् 2011 सिंहले मिथुनद्वारा रचित मर्डर 2 चलचित्रको गीत फिर मोहब्बतेबाट बलिउडमा एक गायकको रूपमा सुरुवात गरेका थिए। यद्यपि उनले यसलाई सन् 2009 नै रेकर्ड गरेका थिए। पछि सिंहले कवि जो बादल वर्षेलाई आफ्नो व्यक्तिगत मनपर्ने गीतहरूमध्ये एकको रूपमा चयन गरेका थिए, जबकि उनको मिकी भाइरसको तोसे नैनालाई आफ्नो मनको सबैभन्दा करिब चयन गरेका थिए। सिंहले विशाल भारद्वाजसँग हेदरको 2 गीतहरूको रेकर्डिङ गरेका थिए र ह्याप्पी इन्डिङमा जैसे मेरा तुमा सचिन जिगरसँग काम गरेका थिए। यस वर्ष उनको टोनी कक्कर र पलास मुच्छलसहित धेरै अन्य सङ्गीत निर्देशकहरूसँग पनि काम गरेका थिए। आज अरिजित भारतमा मात्र नभई विश्वभरिमा हिन्दी सङ्गीतप्रति लगाव र माया गर्नेहरूमा सर्वाधिक लोकप्रिय गायकका रूपमा परिचित छन्। सायद त्यसै कारण पनि होला नेपालमा उनी आउन लागेको, किनकि यहाँ आयोजकहरूलाई अरिजितको लोकप्रियतालाई मध्यनजर गर्दै उनीमाथि लगानी गरेका छन्।